तपाईं पनि एक चलचित्र कर्मी हुनुहुन्छ एक दर्जन भन्दा बढी चलचित्रको निर्देशन गरिसक्नु भएको छ र विभिन्न शर्ट मुभीहरू र सिरियलहरूमा पनि काम गरिरहनु भएको छ र खरो वक्ता पनि हुनुहुन्छ तपाईले पनि हेरिरहनु भएको होला देखिरहनु भएको र नेपाली चलचित्र क्षेत्रका कलाकारहरू पक्ष विपक्ष तरिकाले चाहिँ एक प्रकारको बहस भइरहेको छ जुन विषय चाहिँ दीपाश्री निरौलाले चाहिँ राजेश हमालप्रति एउटा अथवा राजेश हमालको महानायक हो कि होइन भन्नेप्रति उहाँले औला उठाउनु भएको थियो यो विषयमा तपाईँ के भन्नुहुन्छ यस्तो छ कि अब यो घाउ सानो हो कोट्याउँदा कोट्याउँदा ठुलो भयो विषय ठुलो भएन कि अब जस्तो उहाँले बोलिहाल्नु भयो टङ स्लिप भयो कि अथवा के हो त्यो थाहा छैन उहाँले जुन बोलिसके पछाडि विभिन्न कुराहरू अभिव्यक्तिहरू आए विभिन्न टिका टिप्पणीहरू आए अब यसले गर्दा इस्यु ठुलो बन्यो होइन र अब यो इस्यु ठुलो बन्नुभन्दा पनि हामी सबभन्दा ठुलो कुरो हामी आफै अनुशासित बन्नुपर्ने देखिन्छ नेपाली चलचित्र उद्योग पछिल्लो समयमा चाहिँ एउटा पोखरीमा ढुङ्गा हानेको जस्तो भइरहेको अवस्था देखिन्छ किन भन्छ भने जस्तो पोखरीमा ढुङ्गा हानिसके पछाडि धमिलो हुन्छ अब प्रसङ्ग ल्याउँ कोही राजनीतितर्फ जानुभएको छ कोही कता जानुभएको छ आस्था राख्न पाइन्छ आफ्नो ठाउँमा छ होइन तर पनि कलाचित्र भनेको विशुद्ध एउटा मन्दिर हुँदाहुँदै विशुद्ध एउटा चाहिँ हामी एउटा चलचित्र कर्मी चाहिँ एउटा समाजको ऐना भन्दा भन्दै यो पछिल्लो समय डिभाइड हुनुभएको छ विभिन्न राजनीति चाहिँ करण हुने कता कता जाने के हुने एक्लै अर्कालाई नगर्ने विभिन्न पक्ष हुने विपक्षी हुने यस्तो खालको एउटा विषयवस्तु निस्केको कारणले गर्दाखेरि यो विषय पनि लगभग त्यस्तै हुने गयो र पछिल्लो समयमा दिपाजी जुन हुनुहुन्छ उहाँको टिम छ जुन छक्का पन्जाको टिम भन्छु होइन पछिल्लो समय उहाँहरूको चलचित्र धेरै चल्यो दर्शकले मन पराउनु भयो होइन एक दुईवटा चलचित्र चल्यो भन्दैमा यसरी आफ्ना सतह आफ्ना स्तर आफ्ना चाहिँ हिजोको दिनलाई विगतका दिनहरूलाई बिर्सनु हुँदैन किनभनेदेखि राजेश हमाल भनेको जहिले पनि एउटा स्थिर एउटा खम्बा हो जो कहिले पनि हल्लाँदैन त्यो एउटा चाहिँ एउटा खम्बा हो राजेश हमाल भनेको होइन उहाँलाई एउटा जुन उहाँको एउटा एक ताकत यस्तो थियो कि जो राजेश हमालको एउटा पोस्टर मात्रै भए पनि चाहिँ हेरेर चित्त बुझाउने दर्शक थिए हामी नै भनौँ न राजेश दाईको चाहिँ राजेश दाई फिल्ममा खेलेको छ अथवा राजेश दाईले खेलाउने भन्ने खालको कुरा पनि हुन्थ्यो जस्तो तपाईँ चलचित्र पर्दामा चाहिँ यत्रो पोस्टर लाग्दाखेरि राजेश दाईको एउटा सबैलाई ओगटेर यत्रो फोटो राखिन्थ्यो होइन अनि दर्शकहरू भिड लाग्थ्यो अनि भिड लाग्दाखेरि चाहिँ फिल्म सकिने बेला हाई हाई आइसक्छ राजेश दाई आउँदैन होइन अनि राजेश दाई आउँछ कि गरेर आएपछि फिल्म पनि सकिन्थ्यो होइन त्यस्तो खालको थियो भने त्यो किन भन्दाखेरि त्यो एउटा व्यवसायको लागि एउटा क्रेज थियो व्यवसाय किन राजेश दाई महँगो भनेर चाहिँ अब पैसा तिर्न नसक्ने पनि थोरै बहुत पैसा दियो पोस्टर राख्यो होइन त्यो चल्थ्यो भनेपछि अब यो उहाँको जमानामा उहाँ त्यति महँगो पनि त होइन नि कलाकार होइन र उहाँभन्दा अरू महँगो लिन्थ्यो अरू कलाकारले होइन त्यो त जस्तो राजेश दाईले चाहिँ मान्नुपर्छ है जस्तो चाहिँ पछिल्लो समयमा आएका कलाकारहरू चाहिँ अब कोही 50 लाख भने कोही 20 लाख कोही 25 लाख भने तर राजेश दाई एकवटा ढङ्गले बग्न त बग्नुभयो तर पनि हुन्छ नि एउटा थोरबाउ प्रड्युसरलाई धेरै पैसा नमाग्ने खेलिदिने होइन थोरबाउ त फिल्म बनाऊ राजेश दाईले पनि राखौँ भन्दा भन्दाखेरि क्या त्यही कुराहरू कि मानिदिने होइन मानिदिने जस्तो अब बजेट हुन्छ नि बजेट कसैप्रति भेदभाव नराख्ने होइन राजेश दाई एउटा यस्तो भएछ जस्तो मेरै कुरा गरौँ मैले एक ताका फिल्म बनाउने भनेर हामीले कम्प्लिट गऱ्यौँ स्क्रिप्ट मैले रेडी गरेँ अफिसले यो सबै गरियो अब फिल्म दर्ताको क्रममा चाहिँ पनि चल्यो होइन अब कलाकार राख्नेको भन्दा विराजजीलाई राख्ने भन्ने कुरो भयो विराज भट्ट राख्ने भएपछि विराजजी एकदम हिट त्यति बेला चलेको मान्छे अनि विराजजीलाई भेट्न म 3 पटक एनएफडिसी पुगेँ बालाजु क्यास बोकेर एग्रिमेन्ट गर्नको लागि ब्रिफ केस गाडी लिएर ब्रिफ केसमा पैसा लिएर हामी त्यहाँ पुग्यौँ मलाई 10 मिनट पनि टाइम दिनुभएन विराजजीले 10 मिनट टाइम अहिले चाहिँ विराजजीसँग पनि अब कुरा हुन्छ अब यस्तै हो अब लकले साथ दिन अथवा के भन्नुहुन्छ होइन जस्तो अनिखेरि अनि उहाँलाई चाहिँ एग्रिमेन्ट गर्न जाँदाखेरि त्यो कुरो 10 मिनट टाइम दिनु र पुष्कर भट्टलाई जिम्मा दिनुभयो उहाँले पुष्करजीसँग कुरा गर्नु उहाँले जे भन्छ ओके भनेर भन्नुभयो होइन पुष्करजी फेरि डन शैलीमा अहिले यहाँ छैन विराजजीको टाइम छैन यहाँ छैन 1 वर्ष कुर्नुपर्छ एग्रिमेन्ट गर्नुपर्छ यहाँ उहाँ भनेर भन्न थाल्नुभयो ए प्रभु मेरो कथाले विराजजी मागेको होइन प्रड्युसरले माग्नु भएको भनेर चाहिँ म त्यहाँबाट साइड लागि त्यही कुरालाई लिएर चाहिँ राजेश दाई कहाँ गएँ म राजेश दाई जाँदाखेरि भगवान् सबैको भन्नेमा चलचित्रमा को छायाङ्कन भइरहेको थियो जो ढल्कोमा चाहिँ भइरहेको थियो त्यहाँ जाँदा राजेश दाईले मलाई 45 मिनट टाइम दिनुभयो सेटबाटै जो कि व्यस्त मान्छे हो नि त त्यो सेटमा सेटबाट मलाई 45 मिनट टाइम दिएर चाहिँ कुराकानी भयो हाँसो भयो मजा भयो होइन पछि अब त्यो चलचित्र खे के भयो अब उनीहरूले विराज भट्ट नै खोजेँ राजेश दाई नहुने भए पछाडि त्यो चलचित्र मैले हात दिएँ भनेपछि अब सुटिङ सेटबाट पनि टाइम त दिनुभयो नि मलाई भनेपछि उहाँमा एउटा चाहिँ एउटा कोअपरेट गर्ने बानी एउटा चाहिँ एउटा सलिन हुन्छ नि मान्छे एउटा व्यक्तित्व हुन्छ कि हरेक एङ्गलबाट एजुकेसन
पनि छ पर्सनालिटी पनि छ हरेक एजुकेशनबाट उहाँ एउटा महानायक हुनुहुन्छ र तर पनि एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने अहिले आएर एउटा कति अलिकति ड्यासिङ धक्का लाग्यो अब महानायकहरूले पनि सोध्नु पर्यो राजाले पनि सोध्नु पर्यो अब मेन्टेन गर्नु पर्यो त्यसलाई फेरि एक्टिभ गर्नु पर्यो फ्रिज बस्नु भएन होल्ड बस्नु भएन आउनु पर्यो बजारमा आइरहँदाखेरि यस्ता खालका चाहिँ तर्क वितर्कहरू हुँदैन भनेपछि अब वास्तव भन्यो भनेदेखि शिव दाई पनि जो अब वनकेशी भए अब चाहिँ यो राज दाईहरू भयो उहाँहरूको ब्याचका मान्छेहरू चाहिँ यहाँ हाम्रो नेपालमा चाहिँ एकदम होल्ड बस्ने चलन छ जस्तो तपाईँको इन्डियामा हेर्नुहोस् न सलमान चलिरहेछ अक्षय चलिरहेछ होइन शाहरुख चलिरहेछ भनेदेखि उहाँहरूकै चाहिँ रेन्जको उहाँहरू त्यही हो भनेपछि उहाँहरू किन चलिरहनु भएको छ भने उहाँले मेन्टेन गर्नु भएको छ आइरहनु भएको छ बजारमा आइरहनु भएको छ होइन उहाँ अब हामी चाहिँ यहाँ होल्ड भएको छ कि त्यो होल्ड भएको कारणले गर्दा पनि यस्ता खालका प्रतिक्रियाहरू आउँछन् तर नेपाली परिवेशमा के छ भन्दाखेरि राजनीतिकै कुरा पनि अलिकति जोडिन्छ कि जस्तै राजनीतिले के भन्छ भने सधैँ वृद्धहरूले चाहिँ अथवा वृद्धले देश चलाउने युवाहरूलाई चाहिँ खाडी पठाउने अथवा खै त युवाहरूलाई पालो भन्ने एउटा राजनीतिमा एउटा ख्यालठाटा अथवा यथार्थ जे भन्यो त्यो भन्ने एउटा चलन छ नेपाली सिनेमा क्षेत्रमा पनि त्यही होला सायद होइन सधैँ चाहिँ राजेश भुवन शिवले मात्रै ओगटिराख्ने भने हामी जस्तो नयाँ पुस्ता चाहिँ के कहिले हिरो बन्ने भन्ने फेरि अर्को विरोध आउला नि त होइन होइन यस्तो छ जस्तो एउटा कुरो कस्तो भन्दा त्यो मैले कायम जस्तो हिरो भनेर हिरो नै रहनुपर्छ भन्छ होइन हिरोको दाई हिरोको बाउ हिरोको चाहिँ अब कोही बन्न सक्नुहुन्छ नि उहाँहरू अथवा हजुरले हजुरले उदाहरण दिए जस्तो त सलमान खान शाहरुख खानहरू हिरोमै खेलिराख्नु भएको छ अहिले पनि त्यो पनि मैले भने जस्तो म भन्दैछु जस्तो मैले भने मेन्टेन गर्न सक्यो भनेदेखि हुन्छ क्या त्यो नहुने जस्तो हामी कहाँ सबभन्दा ठुलो कुरो तपाईँ एउटा उदाहरण दिन्छु म जस्तो अमिताभ बच्चनको बाउसरासँगै खेलेको एउटा कुन चाहिँ मुभीको गानामा कजरा रे तेरी प्यारी प्यारी आँखें भन्ने गाना हेर्नुभएको होला त्यसमा उसको छोरालाई भन्दा पनि होइन अब अमिताभ बच्चनलाई चाहिँ एक्सपोज बढी गरिएको छ अब हामी कहाँ त्यही कुरा ल्याउने हो भनेदेखि जस्तो भुवन दाईको र भुवन दाईको बाउ छोरामा हामी एकै ठाउँ ल्याउने हो भनेदेखि अब हामीले खिच्दा पनि यार यार भुवनलाई एक्सपोज बढी नगरौँ है हुँदैन यार बुढालाई एक्सपोज गर्नु हुन्छ कहाँ हुन्छ यार छोरालाई एक्सपोज गरौँ व्यवसाय ढङ्गले चाहिँ हामी त्यो ढङ्गले चाहिँ गइरहेका हुन्छौँ नि त होइन त्यस कारणले पनि अब यो चाहिँ अब चाहिँ प्रब्लम हुनसक्छ त्यस कारणले हामी कहाँ चाहिँ बुढो कलाकार भन्ने चलन छ त्यो कलाकार कहिले पनि बुढो हुँदैन नम्बर एक है होइन कलाकार कहिले पनि बुढो हुँदैन त्यस कारणले आफूले बुढो फिलिङ गर्ने पनि होइन कुनै न कुनै माध्यमबाट उसले कलाकारिता दिइरहनु सक्छ ल्याइरहनु पर्यो जस्तो हिरो भनेर हिरोई बनिरहनुपर्छ भन्ने पनि होइन जस्तो क्यारेक्टर पनि हुन्छ नि सबभन्दा ठुलो भनेको अझ चलचित्रमा क्यारेक्टर बोल्ड हुन्छ कि होइन त्यस कारणले अब यस्तो हुन्छ कि जस्तो तपाईँलाई कन्टिन्यू गर्छ मेरै कुरा गरौँ अब मेरो कुरा गर्नुपर्दा म चारवटा फिल्ममा आफै हिरो भइसकेको हुँ होइन गएको अहिले पछिल्लो समय साथी तिमीले रिलिजभन्दा अगाडिको फिल्ममा म वाट इज लभमा पनि हिरो भएको ग्याप भएको धेरै बेग ग्याप भएको छैन र अहिले पनि नयाँ फिल्ममा म आफू हिरो भएर गर्न लागिरहेको छु जो नयाँ फिल्ममा म आफू तयारी गर्दैछु भनेपछि अब मेरो कुरा गर्ने हो भनेदेखि अब यता पनि टेक्यो छ उता पनि टेक्यो छ डाइरेक्टर पनि यो हिरो पनि यो गायक पनि यो सङ्गीतकार पनि यो विभिन्न कुराहरू आउन सक्छन् नि आएका पनि हुन् मिडिया पनि आएको होइन त्यस कारणले अब आफूसँग खुबी र क्षमता छ भने त्यो कुरा गर्न मिल्छ होइन तर त्यो खुबी र क्षमता छ भन्दैमा आफूले टेकेर आफूले चाहिँ आफ्ना अग्रजहरूलाई टेकेर आफ्नो अग्रजहरूलाई चाहिँ नागेर गर्नु चाहिँ होइन जस्तो म तपाईँलाई उदाहरण दिन्छु म जस्तो हिजोको दिनमा यस्ता वाद विवाद हुँदाखेरि यस्तो वाद विवाद भएको थियो मिडियाहरूले पनि साथीहरूले पनि भन्थे अब हरिउदासी सबै काम आफै गर्छ अब पेसा पनि अर्को खोज्छ सङ्गीतकार गीतकार राइटर एक्टर डिरेक्टर र दुई तिनवटा फिल्म मैले फाइट पनि हालेको छु फाइट पनि मैले आफैले गराएको छु डान्स पनि आफैले गराएको छु गराएको छु होइन होइन अब सबै आफै गर्छ भनेर भन्दाखेरि मिडियाहरूले त्यही पनि भन्नुभयो अनिखेरि मैले साह्रै नभएपछि अग्रज जस्तो सल्लाह लिएँ अनि हाम्रो तुलसी घिमिरे वरिष्ठ निर्देशक तुलसी घिमिरे मुकुन्द किशोर भट्टराई अब रविसा भित्र जानु रविसा भयो अब हाम्रो प्रकाश थापा डाइरेक्टर हुनुहुन्थ्यो उहाँ भित्र जानुभयो होइन उहाँहरूसँग चाहिँ मैले चाहिँ सल्लाह दिँदाखेरि होइन आफ्नो खुबी पसार्नुपर्छ भन्नुभयो तुलसी दाईले पनि चाहिँ मलाई यस्तो सल्लाह दिनुहुन्छ होइन हरि म गीत लेख्छु सङ्गीत गर्न सक्दिनँ गाउनु पनि सक्दैन तिमी गाउनु सक्छौ गाउन तिमी त मभन्दा दुई चार स्टेप अगाडि छौ गर्नुपर्छ आफ्नो प्रतिभा देखाउनुपर्छ लुकाउनु हुन्न भन्नुहुन्छ अनि श्रद्धेय दाई हुनुहुन्छ अनिखेरि उहाँलाई म जहिले पनि मेरो गुरु कोही पनि नभए तापनि मैले तुलसी दाईलाई चाहिँ गुरु जस्तो मानेर उहाँलाई भेट्नु बित्तिकै मैले खुट्टा समातेर खुट्टा छोएर ढोक्छु किन त मैले श्रद्धा गरेको हुँ कि श्रद्धा अग्रजको सम्मान म अग्रजको सम्मान एकदमै गर्न जान्छु हेर्छु म डाइरेक्टर भए पनि कसैको फिल्ममा म हिरो भएर गएँ अथवा कसैको फिल्ममा कलाकार भएर गएँ भनेदेखि म कुर्सीमा बसिराख्छु जतिखेर उहाँहरूले बोलाउनुहुन्छ म स्ट्यान्ड बाई राति 12 बजोस् 1 बजोस् म एकदम आँखा नसुतेर बस्छु किनभने मैले त अनुशासन पालन गर्नुपर्छ होइन ए म पनि डाइरेक्टर हो नि त ए ल यो सर्ट लगाएको भएन क्यामेरा यता सार्नुहोस् अब यो भएन डायलग बोल्या भएन भनेर भन्न त म सक्दिनँ केही गरी मैले भनिहालेँ एक्सक्युज मी अलिकति यहाँनिर म यसरी बोल्नुहुन्छ सर भनेर मैले त्यो त्योसम्म सोध्न सक्छु तर मेरो पूर्ण रूपमा अधिकार हुँदैन त्यो त उहाँ डाइरेक्टर हो नि त होइन अग्रज त्यस कारण हामी कहाँ सबभन्दा ठुलो कुरो हामी कहाँ के बिग्रियो भन्नुहुन्छ भनेदेखि हामीले सम्मान गर्ने र अनुशासित पछिल्लो समय चलचित्रमा यस्तो चाहिँ भाँड भैलो भएको छ कि कसैले कसैको इज्जतै गर्दैन सम्मानै गर्दैन रेस्पेक्ट छैन त्यस कारणले यो कारणले पनिदेखि चाहिँ यो अहिले यो यो वाद विवाद जुन भइरहेको छ राजेश र दिपाको भइरहेको छ यो भइरहेको हो कि किनभनेदेखि अब उहाँहरूको मनसाय के हो अब होइन दिवराज गिरीलाई महानायक बनाउनु पर्ने हो कि अब चलचित्र चलेको चाहिँ हिसाबले
भनेपछि यो विषयमा दिपाजीहरुको गल्ती मान्नुहुन्छ गल्ती छ गल्ती छ गल्ती छ यो चाहिँ जस्तो ठीक छ यहाँको विचारमा राजमहल महानायक हुन् कि होइनन् यहाँ त अलिकति निश्चल बस्ने त्यही पनि कुरा उठाउनु भएको छ के रे राजमहल महानायक होइन भनेर हैन उहाँहरुले के बुझ्नु भएको छ महानायक भनेको के हो धेरै फिल्म खेलेर महानायक बनिनि हो कि होइन के हो जस्तो महानायक भन्ने कि नबुझ्नु भएको हो कि होइन महानायकको हिसाबले राजमहल नै महानायक हो किन महानायक हुन्छ हरेक कुरा हुन्छ कि जस्तो नायकमा हुनुपर्ने एउटा चाहिँ एउटा गुण हुन्छ नि क्षमता हुन्छ नि होइन जस्तो हुन्छ जस्तो एचिआरओ भनेको के हो एचिआरको मिनिङ छ नि त होइन मिनिङ छ त्यसको एचिआरको मिनिङ छ होइन त्यो मिनिङलाई पछ्याउनु भएको छ नि त राज दाइले होइन एउटा कममा छ अहिलेसम्म कुनै पनि जस्तो अहिलेसम्म प्रतिवादको रूपमा कोही पनि आएको छैन राज दाइले मान्छौँ तर उहाँले पनि त्यो महानायकको पन्नालाई चाहिँ बचाइराख्नु जरुरी ठान्छु म होइन यसरी होल्ड बस्नु भएन फ्रिज बस्नु भएन एक्टिभ हुनु पऱ्यो होइन तर अहिलेको खण्डमा चाहिँ राज दाइ नै महानायक हो होइन हरेक एङ्गलबाट त्यस्तो होइन फिल्म चलेको हैसियत चाहिँ हिसाबले होइन कि विभिन्न चाहिँ किसिमको हरेक एङ्गलबाट उहाँको जमानामा फिल्म नचलेको भन्न कहाँ मिल्यो र होइन उहाँको पनि राम्रो चलेकै फिल्महरू छन् दर्शकले रुचाइएकै फिल्महरू छन् होइन हुन सक्छ तपाईँले अहिले जस्तो प्रविधि थिएन त्यति बेला रिलको जमाना थियो मै भन्थेँ जस्तो तपाईँको जस्तो मै चलचित्र बनाउँदाखेरि ए राजदाहरू हुँदैन यार राजदाहरूले लिएर कहाँ हुन्छ भने मै भने म डाइरेक्टर आफै भएर भने निखिललाई त झन्डै हुँदैन अब यार ट्रेन चेन्ज भएको छ भनेर भन्नु चाहिँ भन्यौँ हामीले होइन भनेपछि अब त्यो एउटा चाहिँ समय थियो कि जस्तो होइन अनि त कतिपयले भन्नुभयो अझै पनि अहिले पनि एक ठाउँ यता कता ठाउँहरू यस्तो छ जो राज समलको बाहेक फिल्मै हेर्दैन त्यस्तो ठाउँ पनि छ अरे कि राज समल बाहेक फिल्मै हेर्दैन अरे कि त्यस्तो ठाउँ पनि अझै पनि नेपालको आम मानिसमा गएर सोध्यो भने नेपालको हिरो को भन्दाखेरि तपाईँको राज समललाई बढी जनसङ्ख्याले नाम लिएला कसले चिन्ने भने अब हामी त कहाँ जस्तो भनौँ न अब मैले तपाईँलाई भने नि अब तपाईँलाई त कुन फिल्म सर्च गर्नु पर्ला हरिजी खेलाइ फिल्म भनेपछि अब मैले पनि खेल्दै खेले हो नि नायक म त कता हो कता होइन त्यस कारणले यस्ता औँलामा गर्न हामी त औँलामा गनिन्छौँ नि होइन उहाँ त औँलामा गर्न नसक्ने चाहिँ त्यत्रा चलचित्र खेल्नु भएको छ 300 बढी खेल्नु भएको छ होइन देवता जस्तो चलचित्र पनि खेल्नु भएको छ जो तुलसी घिमिरेको होइन जस्तो पहिलाको चलचित्र तपाईँलाई थाहा छ युगदेखि युगसम्मदेखि सुरुवात गरेर शकुन्तलासम्म आउनुभयो युगदेखि युगसम्म हिट छ होइन भनेपछि पहिलो फिल्ममै हिट छ नि त होइन पृथ्वी चट्याङ भाउजू होइन कुन फिल्म राम्रो छैन होइन त्यस कारणले होइन अब भन्ला नि कतिपयले चाहिँ राजसम्मले कपाल हल्लाको भरमा चाहिँ नाच्न पनि जान्दैन यस्तो गरेको भरमा भन्ला होइन तर त्यो होइन त्यो एउटा सुहाउने जनताले दर्शकले जसरी रुचाएका छन् जसरी चाहिँ जुन एङ्गलबाट त अडियन्सले त्यसलाई डाइजेस्ट गरेको छ त्यो डाइजेस्ट हुन्छ नै होइन जे गर्दा पनि हुन्छ जसरी यसो गरेर राजदाले कपाल यसो हलाइदिए पनि इट्स ओके सुहाउँछ कि होइन तर अझै अहिलेको जस्तो प्रविधि डिजिटल प्रविधि भइदिएको हो भने अहिले जस्तै छक्का पन्जासम्म अथवा अरू नयाँ फिल्ममा आउनु भएको छ थुप्रै फिल्ममा आएको छ अहिले त डिजिटल प्रविधि छ डिजिटल प्रविधिले कालोलाई गोरो बनाउँछ गोरोलाई कालो पनि बनाउँछ तर त्यति बेला त रिलको जमाना थियो रिल नै रियल हुन्थ्यो रियल हुन्थ्यो होइन जस्तो अहिले जस्तो डिजिटल प्रविधि हो भने राजको जमानामा अझै आगो बल्थ्यो भन्ने हामी अनुमान गर्न सकिन्छ ए बल्थ्यो मलाई यहाँ हाँस उठ्यो शिव दाइले बागमती भन्ने फिल्ममा आउने गर्नु भएको छ भेटेर के भन्नु ए भाइ मैले त एक ताल हानेको थिएँ मैले त पाँच ताल काँडा उडाइदियो यता जान्छ म त आफै छक्क परेँ शिवदाइले हँसाएको कि होइन म त अब हो अहिले त यस्तो खतरा भइसकेछ हाम्रो चाहिँ पालामा फाइट गर्दा त कस्तो हुन्थ्यो अहिले त आम्मामा है मनै होइन जस्तो भयो डरलाग्दो के गर्थ्यो शिवदाइले हँसायो कि अनि त्यसो भनेपछि डिजिटलको चाहिँ जमाना छ होइन प्रविधिको जमाना छ प्रविधि जस्तो मान्छे चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ के हुनुपर्छ भनेदेखि यो चाहिँ अहिलेका चाहिँ जुन कलाकारलाई पनि म भन्न चाहन्छु जस्तो शिवदाई हुनुहुन्छ भुवन केसी अब राजदाई नै भनौँ होइन त्यहाँमाथि अझ पुरानो हुनुहुन्छ पुरन जोशीहरू कृष्ण मल्लहरू उहाँहरू होल्ड बन्नु भएको छ फ्रिज बन्नु भएको छ आउनुहोस् तपाईँले पनि आफूलाई एक्टिभ गर्नुपर्छ टाइम अनुसारको अपडेट गर्नुपर्छ टाइम जस्तो भइरहेको छ यो समयअनुसारले आफू पनि त्यो टाइम अनुसारमा अपडेट हुनुपर्छ हिजोको जस्तो रहेन आज चलचित्र
हिजोको जस्तो समय रहेन भनेपछि तर पनि त्यो चुरो चाहिँ मार्नु भएन जस्तो चुरो मारे जस्तो दिपराजगिरीकै कुरा भन्नु न दिपराजगिरी भयो हिजोका आए चाहिँ अरु अन्य चलचित्रहरू छन् छन् अब उहाँहरुको चलचित्रबाट सन्देश पाउने के शिक्षा पाउने के दिने के हासे सक्यो हैन चलचित्र भनेको त एउटा यस्तो हो हामी जुन समाजको सन्देशमूलक समाजको हैन भन्दाखेरि अब मेरो कुरा हुनुहुन्छ भनेदेखि मेरो पहिलो चलचित्र भाइमारा जो दर्शकलाई उहाँहरुको चलचित्र हो दर्शक रुवाको छु मैले I know. This kind of a mirror to Tioda, Yoda Miro, Unibosis, track never use. He, Moile, Dors, Solitor Bonodakiri, Dorsak, Ruena Mondi, Moileafla, Osapol on Bobgarchu, Motentu program, come and see. Just the Yanis Solitor Banaka Kuragar, Kurakanigan, or Ogimelim Solitor, Nidisagwane. Yanis is a Miranam Sosgon Porsola, Tomile Bonobo, and this is Dorsak Lunasaka. Munasaka Brahm. कुन-कुन चलचित्र निर्देशन गर्नुभएको छ यहाँले अब मेरो यस्तो पहिलो चलचित्र चाहिँ भाइमारा अनि त्यसपछि इमानदार हैन अनि त्यसपछि पौरख जो नेपालमा चाहिँ पौरखमा चाहिँ यस्तो राम्रो चलचित्र बन्नेको हो हैन त्यो चलचित्र चाहिँ जस्तो गुण्डागर्दी गरेर हैन मेहनत गरेर खान सिकौ भन्नु भन्छ अनि कर्मको लेखा मायाको जलन हैन अनि तुफान तुफानमा चाहिँ मैले एक्लो ढङ्गसँग अझ मैले यसमा चाहिँ गीत संगीत लेखन निर्देशन गर्दै पनि आको छु हैन त्यो हैन तुफान चाहिँ मेरो वाली संगीत वाली संगीत र गायन हो एक्लौडी रूपमा छ त्यसमा हैन त्यसकारण अनि त्यसपछि गएर अर्को चाहिँ अहिले पछिल्लो समय चाहिँ साथी तिमीले हो जो एकदम चाहिँ सबै स्टारहरु हुन्छ त्यसमा त्यसमा गौरव लाग्दो कुरा छन् बिचार दुःख लाग्छ हामीलाई रामकिशोर बोगटी जुन कलाकार संघको अध्यक्ष हुनुहुन्थ्यो उहाँ बितेर जानुभयो त्यही चलचित्रमा झर्नाको चाहिँ बाबु भएर गर्नुभएको थियो पछिल्लो पनि फेरि अर्को दुई जना चलचित्र अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ रविन्द्र खड्का उहाँ पनि हुन्छ त्यो चलचित्रमा चाहिँ हाम्रो पल्पसा डङ्गल सुरवीर पण्डित हैन चाहिँ राजु केसी एकदम दिग्गज व्यक्तित्वहरु एकदम वरिष्ठ व्यक्तित्व हुनुहुन्छ र त्यो चलचित्रले तपाई युनिभर्सल सर्टिफिकेट पनि पाएको युनिभर्सल सर्टिफिकेट पाएको तर समय त्यस्तै पर रिलीजको समय चाहिँ हाम्रो समर लभ र मेरो सँगसँगै एउटै दुईटा चलचित्र रिलिज गरियो अब यो चलचित्र हामी अलिकति असफल भयौँ राम्रो चलचित्र हुँदा हुँदै पनि समयको कारणले गर्दा असफल भयो भनेपछि त्यो चलचित्र पनि जन दर्शकको मन छुनी छ मन छुनी सब्जेक्ट छ भनेपछि अब पनि अब हामी सल्लाह भइरहेको छ कथावस्तु भइसकेको छ होइन अब टाइटल आउट नगरौँ मन छुनी चलचित्र हामी निर्माण गर्छौँ र यसमा तपाईँ गीत सङ्गीत लेखन मैले भाइमारदेखि प्लेब्याक सिङ्गरको रूपमा पनि आएको म प्लेब्याक सिङ्गर पनि हुँ म होइन जस्तो जस्तै अहिले पछिल्लो समय दिपाजी अलिकति यसरी धेरैको गाली सुझाव सल्लाह खाँदा खाँदा वा वाक्क दिक्क भएर अलिकति स्वास्थ्य स्थिति नै खराब होला कि भन्ने सम्भावनामा पुगेको भन्ने पनि सुनिँदैछ होइन र यो टिका टिप्पणी रोकिएन भने विभिन्न चलचित्र सम्बन्धित संस्थाहरूले चाहिँ अलिकति अगाडि नै बढ्ने अथवा मतलब साइबर सम्बन्धी नै साइबर कसो सम्बन्धी नै मुद्दा उठाउने भन्ने पनि विषय प्रेस विज्ञप्तिहरू निकाल्नु भएको थियो के भन्नुहोस् जस्तो साइबर सम्बन्धी कुरा होइन होइन जस्तो यो कुरा चाहिँ अब यसलाई इस्यु नबनाऊ मेरो भनाइ चाहिँ होइन माफी मागेको छ भने राजदाले पनि भनिसक्नु भएको छ उनले पनि माफी मागेकी छैन होइन अब के हाल्छ अब यसबाट चाहिँ पाठ चाहिँ सिकौँ है भन्न चाहन्छु होइन अनि डिप्रेसन कुरा छ पहिला चाहिँ गल्ती चाहिँ गर्ने अब मैले गल्ती गरेँ ठुलो गल्ती गरेँ म डिप्रेसन भनेर हुँदैन नि होइन त्यस कारण मैले गल्ती सबभन्दा ठुलो कुरो चाहिँ सच्चिनु पऱ्यो हामी सबै सच्चिनुपर्छ म पनि सच्चिनुपर्छ मेरा पनि कमी कमजोरी गल्ती कमी कमजोरी कहाँ हुन्छन् जस्तो उहाँहरूको पनि कहाँनिर सबैले यो क्षेत्रमा चाहिँ कमी कमजोरी सच्याएर अबका दिनमा एकले अर्कालाई रेस्पेक्ट गर्ने एकले अर्कालाई इज्जत गर्ने भन्दै कोही डिप्रेसनमा जानै पर्दैन साइकल चाहिँ तपाईँको चाहिँ साइकलमा चाहिँ ट्यु चाहिँ ऊ भयो भने पन्चर भनेदेखि लगेर हावा हाल्नु पर्छ मतलब कम भने हावा हाल्नुपर्छ बाइकको चाहिँ हावा छु भने गाडीको हावा चाहिँ गयो भनेदेखि तपाईँको चाहिँ हावा हाल्नु पऱ्यो पन्चर भए टाल्नु पऱ्यो होइन तर चाहिँ यस्ता कुरा चाहिँ बुझ्नु पऱ्यो डिप्रेसनका कुरा र यी चाहिँ कुराहरूभन्दा विभिन्न स्वास्थ्य स्थिति कुराभन्दा पनि चाहिँ अब चाहिँ निरोगी बन्न म रक्सी खानु भएन चुरोट खानु भएन भाङ खानु भएन त्यो नआएपछि स्वास्थ्य बनिन्छ भनेपछि गलत कुरा गर्नु भएन गलत मानसिक बनाइयो भनेदेखि रोगी बनिन्छ त्यस कारणले अबका दिनमा चाहिँ एकदम सिक्न जरुरी छ उहाँहरूले पनि सिक्न जरुरी छ दर्शकको जुन क्रेज पाउनु भएको छ जुन दर्शकको जुन माया पाउनु भएको छ त्यो माया सधैँभरि पाउनुको लागि उहाँहरूले यस्ता खालका चाहिँ एउटा फुरफुर गर्ने काम हुरहुर गर्ने काम अब दुई दिन एउटा दुईवटा फिल्म चल्यो भन्दैमा होइन हिजोको दिनमा अझ दर्शकले त माया गर्नुभएको छ किन भन्नु न हिजोको दिनमा चलचित्र चाहिँ हाम्रो बाबुबाजीको चाहिँ पालामा चलचित्र चल्दाखेरि यो फिल्ममा चाहिँ जोकर को छ चङ्की को छ भनेर भन्थे गोपालराज मेनले चाहिँ वसुन्धरा दिदीको पालामा चाहिँ त्यसो भन्थे ओहो चङ्कीले खुब हँसाउँछ भनेर भन्थे भनेपछि उहाँहरू त चङ्की हो नि त चङ्की आज राम्रो कलाकार भनेर दर्शकले माया गर्नुभएको छ सम्मान गर्नुभएको छ भनेदेखि आज हामीले गौरव लाग्छ हामीले चङ्की भनिरहनु पर्दैन जोकर भनिरहनु पर्दैन भनेपछि हामी त खुसी हुनुपर्छ भनेपछि एउटा संज्ञा दिनु भनेपछि अब यो चङ्की र जोकरको चाहिँ प्रेडलाई छोडेर चाहिँ यता महानायकतिर दौडिनु चाहिँ गलत छ को महानायक को चाहिँ ऊ भनेपछि यतातिर उहाँहरूको त्यो ऊ हुँदैन भने मतलब अधिकार हुँदैन मैले पनि अधिकार हुँदैन होइन मैले पनि राज चाहिँ होइन मा राजदेखि महानायक होइन
भन्ने अधिकार मसँग पनि छैन. दर्शकले दिने हो, दर्शकले दिने हो. त्यो दर्शकबाट आएको कुरा हो. दर्शकले ब्रान्ड बनाइदिएको हो. दर्शकले ब्रान्ड बनाइदिएसके पछाडि दर्शकको नजरमा चाहिँ आँखामा हाले पनि नबिजन एकदम शीतल हुने भइसके पछाडि त्यो त दर्शकले दिएको माया हो नि त. त्यो दर्शकले दिएको मायालाई चाहिँ हामीले आफूले कायम राख्नु पऱ्यो र कसैले त्यसमा टिका टिप्पणी गर्ने अधिकार कसैसँग पनि छैन. ओके, यहाँको विचारमा महानायक भनेको परिभाषा कसरी गर्नुहुन्छ? होइन, महानायक होइन, मैले भनिसकेको छु, तपाईँले चाहिँ भुल्नु भयो होला. महानायक भनेको यहाँनिर अहिले बजेटमा सुपरस्टार के, महानायक के भन्ने पनि टिका टिप्पणी उठेको पाइन्छ. जस्तो हरेक एङ्गलबाट एउटा जस्तो भनौँ न, जस्तो तपाईँको के हुन्छ भनेदेखि एउटा म अर्को एउटा उदाहरण छु. एउटा अफिसमा माथि हाकिमदेखि तल पिएनसम्म हुन्छ, ढोकामा बस्नेसम्म हुन्छ भनेपछि ढोकामा बस्ने मान्छेको काम त त्यो चेयरमा गएर चाहिँ कलम समाउनु त होइन, सक्दैन. ढोकामा बस्ने ढोकै बस्ने हुन्छ, चाहिँ तपाईँ यो क्याटेगोरी भन्छ. अब चाहिँ चेयरमा बस्ने चेयरै बस्ने हुन्छ, सुब्बा नायब सुब्बा समथिङ के भन्छ, त्यो आफ्नो त अनुसारको काम गर्छ नि त. अब त्यो काम गर्छ भनेपछि हामी पनि त्यो स्टेप चाहिँ क्याटेगोरी अप्नाउनै पर्ने हुन्छ. त्यस कारणले महानायक कुन हदमा चाहिँ राजदाले भन्यो भनेदेखि मैले अघि नै पनि भने हरेक एङ्गलबाट एजुकेसन पनि छ, पर्सनालिटी पनि छ, सलिन व्यक्तित्व हुनुहुन्छ, हरेक एङ्गलबाट दर्शकले रुचाएको व्यक्तित्व भनेपछि कुनै विवादमा छैनन्, कुनै केही छैन, एकदम आफ्नो छ नि त, आफ्नो लाइफस्टाइल छ. हरेक एङ्गलबाट एउटा पर्सनालिटी छ भनेपछि एउटा ब्याकग्राउन्ड छ, होइन. यहाँ त तपाईँलाई थाहा छ नि, कलाकारमा ब्याकग्राउन्ड विभिन्न चाहिँ भत्केको चाहिँ घर जस्तो, वाङ्ग परेको घर जस्तो, तपाईँको पहिरो गएको चाहिँ पहाड जस्तो, होइन, यस्तो खालको भएर ब्याकग्राउन्ड त्यस्तो देखिन्छ नि. तर राजदाईको काहीँ केही अलिकति एउटा छिटा चाहिँ एउटा छिटा दाग पनि नलाइसकेपछि त्यस अर्थमा चाहिँ उहाँलाई महानायक भनेको यस अर्थले. तर सुपरस्टार र महानायकमा के फरक छ त? सुपरस्टार भनेको एकदम फिल्म चलेकोलाई सुपरस्टार एकदम चाहिँ चाहिँ भनिन्छ, होइन. फिल्म चलेको अब पछि अहिले आएर चाहिँ विभिन्न हुन्छ नि, जस्तो अब फिल्म एकदम चलेकोलाई सुपरस्टार भनिन्छ. फिल्म एकदम चलेर एकदम चाहिँ हलमा खचाखच हुन्छ, जसको नाम लिने बित्तिकै हल भरिन्छ, खची खचा हुन्छ, होइन, त्यो व्यक्तिलाई चाहिँ सुपरस्टार भनिन्छ, होइन. महानायक र सुपरस्टारको दर्जा फरक छ, होइन. महानायक भने एउटा पर्सनालिटी आफ्नो चाहिँ गुडिल हुन्छ, होइन. सुपरस्टार भनेको चाहिँ एकदम चाहिँ बजारको हटकेक भन्छ त्यसलाई, हटकेकलाई चाहिँ सुपरस्टार भनिन्छ. अब अन्तिममा जति पनि अहिले टिका टिप्पणी उठिरहेको छ सामाजिक सञ्जालतिर, बहसहरू उठिरहेको छ यो विषयमा अलिकति, र दिपाजीलाई के भन्न चाहनुहुन्छ? दिपाजीलाई भनिहाल्ने, तपाईँहरू एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ, जो दर्शकले धेरै माया गर्नुभएको छ, हामीले पनि माया गरेका छौँ, हामी पनि गौरव गर्छौँ कि तपाईँहरूको चलचित्र त्यसरी चलिरहेको छ, होइन. चाहिँ चलिरहँदाखेरि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ. म एउटा निर्देशक भएर, म यही चलचित्र फिल्डको भएर पनि म रिस र डा भने मसँग कहिले पनि घमण्ड त्यस्तो खालको छैन. तपाईँहरू अगाडि बढ्नु भनेको म अगाडि बढ्नु हो, तपाईँ हिट हुनु भनेको म आफू हिट हुनु हो, होइन. तपाईँ सफल हुनु भनेको म सफल भएको हुँ, होइन. त्यस कारणले ममा त्यस्तो खालको टिका टिप्पणी केही पनि छैन. तपाईँहरूले जुन दर्शकको माया पाउनुपर्छ, जुन दर्शकको क्रेज पाउनुभएको छ, त्यसलाई यथावत राख्नुहोस्. भोलिका दिनमा पनि जसरी आजको तपाईँ चलचित्र भिड लागेका छन्, भोलिका दिनमा पनि त्यो जुन त्यसलाई कायम राख्नु भनेदेखि भोलिका दिनमा पनि त्यस्तै भिड लाग्नेछन्, लागिरहन् भन्न चाहन्छु म. हस्, थ्याङ्क यू सर, यहाँलाई हस्, थ्याङ्क यू सो मच, नमस्कार.